नमस्कार साथीहरु, लोक सेवा आयोग तथा अन्य प्रतिस्पर्धी परीक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण टपिक र्याङ्किङ अर्डर र र्याङ्किङ अर्डर सँग सम्बन्धित सम्पूर्ण समस्याहरूको समाधान गर्ने उद्देश्यले आज हामी तपाईँहरू सामु उपस्थित भइसकेका छौँ। र र्याङ्किङ अर्डरबाट परीक्षामा सोध्ने प्रश्नहरूलाई क्याटेगोरी गर्दाखेरि सामान्यतया चार किसिमको प्रश्नहरू बढी जसो सोध्ने गरेको पाइन्छ, जसमा दायाँबाट क्रम, बायाँबाट क्रम र जम्मा विद्यार्थी निकाल्ने। जस्तै राम दायाँबाट 14 स्थानमा छ र बायाँबाट 13 स्थानमा छ भने त्यहाँ जम्मा विद्यार्थीहरू कति होलान् भन्ने टाइपको क्वेसन। त्यस्तै दोस्रोमा स्थान साटासाट सम्बन्धी प्रश्नहरू पनि धेरै जसो सोधेको पाइन्छ। जस्तै उदाहरणका लागि राम दायाँबाट 14 स्थानमा छ भने सीता बायाँबाट 13 स्थानमा छिन्, र राम र सीताले स्थान साटासाट गरे भने राम बायाँबाट कतिऔँ स्थानमा आउँछ होला भन्ने सम्बन्धी प्रश्नहरू। त्यस्तै बिचमा कतिजना सम्बन्धी, राम र सीताले अघिकै जस्तै प्रश्नमा राम र सीताले आफ्नो स्थानहरू साटासाट गरे भने उनीहरूको बिचमा कतिजना पर्छन् होला भन्नेसँग सम्बन्धित प्रश्न पनि छ भने अर्को अधिकतम र न्यूनतम सङ्ख्या सम्बन्धी प्रश्नहरू पनि हामी यसमा गर्नेछौँ। र परीक्षामा हालसम्म सोधिएका सम्पूर्ण समस्याहरू आज हामीले यस भिडियोमा समाधान गर्नेछौँ। र अब सुरु गरौँ टाइप वान अर्थात् एक नम्बरको दायाँबाट क्रम र बायाँबाट क्रम र जम्मा विद्यार्थी योसँग सम्बन्धित प्रश्नहरूबाट सुरु गरौँ। प्रश्न नम्बर एकमा रहेको छ, सरिता कक्षामा अगाडिबाट 10 र पछाडिबाट 16 स्थानमा छिन् भने कक्षामा कति विद्यार्थीहरू छन् होला। यस्तो खालको प्रश्नमा एकदमै सजिलो कन्सेप्ट छ। यस्तो खालको प्रश्नमा कस्तो हुन्छ भने जस्तो यो यसलाई लेफ्ट साइड यो राइट साइड जस्तो एउटा यहाँ पोजिसन ए छ भने यो यताबाट गन्दाखेरि 10 नम्बरमा छ र यो यताबाट गन्दाखेरि 16 नम्बरमा छ भने यहाँ टोटल कति होला भन्ने क्वेसन यति मात्रै हो। यसलाई सजिलोसँग बुझौँ, जस्तो यही हातबाट बुझौँ। जस्तो यसलाई ए भन्नुभयो भने यो औँलालाई ए भन्नुभयो भने पोजिसन ए हेरौँ, यसलाई यता साइडबाट गर्नुहोस् 1 2, यो दोस्रो नम्बरमा छ बायाँ साइडबाट गन्दा भने दायाँ साइडबाट गन्दा 1 2 3 4, यो चौथो नम्बरमा छ। यदि ए भन्ने व्यक्ति बायाँ साइडबाट गन्दा दोस्रो स्थानमा र दायाँ साइडबाट गन्दा चौथो स्थानमा छ भने त्यहाँ कतिजना विद्यार्थीहरू छन् होला, सेम यही खाले प्रश्न हो। यो यताबाट गन्दा कतिऔँ पोजिसनमा थियो दोस्रो, यताबाट गन्दा कतिऔँ पोजिसनमा थियो चौथो, अर्थात् दुईतिरबाट गन्दा आएको पोजिसनलाई जोड्दाखेरि जहिले पनि टोटलभन्दा एक बढी हुन्छ। टोटलभन्दा एक बढी हुन्छ भन्ने थाहा भइसकेपछि हामीले के गर्ने भने दुईतिरैबाट आएको पोजिसनलाई जोड्ने र त्योबाट एक घटाउने, त्यो नै टोटल नम्बर अफ स्टुडेन्ट हुन्छ। यसमा हेर्नुहोस् त, लेफ्टबाट यो कति हो 10, राइटबाट कति हो 16, अगाडि पछाडि लेफ्ट राइट जे भने पनि कुरा एउटै हो। अर्थात् टोटल स्टुडेन्ट भनेको 10 + 16 - 1, दुइटालाई जोड्ने एक घटाउने जहिले पनि, यो माइनस वानलाई सम्झिनु होला। अर्थात् यहाँ 25 स्टुडेन्ट रहेका छन्। अथवा यसलाई अझै एउटा कन्सेप्ट बुझ्ने हिसाबले गरौँ त, यसलाई यसरी पनि गर्न सकिन्छ। यसलाई सरिता भन्नुहोस्, सरिता यताबाट गन्दा कतिऔँ स्थानमा हो 10, 10 स्थानमा यो हो भन्नुको अर्थ यता 9 बाँकी छन्, यता अरू 9 छन्, यो 10 नम्बर हो र यही मान्छे यता पछाडिबाट यताबाट गर्नुहुन्छ भने 16 हो भन्नुको अर्थ यसलाई छोडेर यो बाहेक यता 15 छन्। बुझ्नुभएको छ, यताबाट गन्दा 10 भन्नुको अर्थ यता 9 छुट्टै छन्, यो 1 गरेर 10 हो भने यताबाट गन्दा 16 भन्नुको अर्थ यता छुट्टै 15 अरू व्यक्तिहरू छन् र यो 1 गरेर यो 16 स्थानमा हो। यस्तो स्थितिमा यहीँ जोड्नु न, 15 + 9 + यो 1 सरितालाई जोड्दाखेरि जति आउँछ त्यही एन्सर हो, 15 + 9 + 1 अर्थात् 25 एन्सर। यस्तोमा अरू धेरै केही बुझ्नु पर्दैन, अगाडिबाटको पोजिसन प्लस पछाडिबाट आएको पोजिसन माइनस 1 गरिदिनुहोस्, त्यो नै टोटल नम्बर हुन्छ। अब हेरौँ क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 रहेको छ। क्वेसन नम्बर 2 मा छ, सुमन 40 केटाहरूको लाइनमा छ, ऊ दायाँबाट गन्ती गर्दा 14 स्थानमा रहेको छ भने बायाँबाट कतिऔँ स्थानमा होला। एकदमै सजिलो, यही क्वेसनलाई फेरि हेरौँ। जस्तो अघि हामीले यसमा यसलाई ए भन्यौँ, कन्सेप्ट बुझ्नुहोस्, कन्सेप्ट बुझेपछि केही छैन, यसमा एकदम सजिलो छ। ए भन्ने व्यक्ति 5 व्यक्तिहरूको लाइनमा रहेको छ, यसलाई पहिला यो क्लियर हुनुहोस्, कन्सेप्ट क्लियर हुनुहोस्। ए भन्ने व्यक्ति 5 व्यक्तिहरूको लाइनमा रहेको छ,
यदि ऊ दायाँबाट गन्दा दोस्रो छ भने बायाँबाट गन्दा कति होला? कसरी निकाल्छौँ यसलाई? पहिला यति कुरा बुझौँ त, ए भन्ने व्यक्ति पाँचजनाको लाइनमा रहेको छ, यो ए दायाँबाट गन्दा, वान टू थ्री फोर, दायाँबाट गन्दा चौथो स्थानमा छ भने ए बायाँबाट गन्दा कति होला? क्वेसन त यति हो, क्वेसन त अरू केही छैन। सुमन चालिसजना केटाहरूको लाइनमा छ भने जस्तै ए पाँचजनाको लाइनमा छ, ए दायाँबाट गन्दा चौथो स्थानमा छ भने ए बायाँबाट कति होला? ल हेर्नुहोस् यसैमा हेर्नुहोस्, पाँचजनाको लाइनमा छ, यो यताबाट गन्दा चौथो छ भने यताबाट गन्दा कति छ होला? भन्नुको अर्थ यताबाट गन्दाको पोजिसन प्लस यताबाट गन्दाको पोजिसन गर्दा जहिले पनि टोटल नम्बर प्लस वान हुन्छ। यति बुझ्नुहोस्, टोटल नम्बरमा वान जोड्नुहोस् पहिल्यै, किनभने यताको पोजिसन र यताको पोजिसन जोड्दाखेरि टोटल नम्बर प्लस वान हुन्छ। हामीले वान नम्बरमा पनि गरिसक्यौँ। टोटल नम्बर प्लस वानबाट यताको पोजिसनलाई घटाइदिनुहोस्, यताको पोजिसन आउँछ। जस्तै यही क्वेसनमा वान टू थ्री फोर फाइभ छ नि, फाइभमा पहिल्यै वान जोडिदिइहाल्नुहोस्, फाइभ प्लस वान सिक्स हुन्छ, सिक्सबाट यताको पोजिसन फोरलाई घटाइदिनु भयो भने यताबाट यो दुई नम्बरमा पर्छ, त्यो आइहाल्छ। भनेपछि अब यसलाई पनि त्यही गरौँ। पहिले कन्सेप्टको हिसाबले यो फोर्टीमा, अब यसलाई टोटल नम्बर इक्वल टु फोर्टी, लेफ्टको पोजिसन यति, राइटको पोजिसन यति, अनि फर्मुला लगाएर पनि गर्न सकिन्छ। तर फर्मुला लगाएर गर्दा पछि के हुन्छ भने फर्मुला नै सम्झिन अप्ठ्यारो हुने हुनाले फर्मुला भन्दा नि एउटा कन्सेप्टकै हिसाबले बुझ्नुहोस्, तपाईँलाई सजिलो हुन्छ। अब यसलाई के गरिदिनुहोस् भने, जस्तो हामीले यहाँ के गर्यौँ, टोटल नम्बरमा पहिले एक जोडिदियौँ अनि एक साइडको पोजिसनलाई घटाइदिँदा अर्को साइडको आउँछ भन्यो, त्यस्तै गरौँ। टोटल नम्बरमा पहिल्यै वान जोडिदिउँ, टोटल नम्बर चालिस हो, चालिसमा वान जोडिदिउँ एकचालिस, माइनस एकतिरको पोजिसनलाई घटाइदिउँ, अब अर्को साइडको पोजिसन आउँछ, फोर्टी वान माइनस फोर्टिन कति हुन्छ? ट्वेन्टी सेभेन एन्सर। अर्थात् यो बायाँबाट गन्दा यसको पोजिसन ट्वेन्टी सेभेन हुन्छ। अब यही क्वेसनमा यदि दायाँबाट गन्दा सत्ताइस हुन्थ्यो भने बायाँबाट गन्दा कति हुन्छ भन्यो भने पनि गर्ने त्यही हो। चालिसमा पहिले एक जोडिदिनुहोस्, एकचालिस माइनस सत्ताइस गरिदिनुहोस्, यो चौधौँ पोजिसन एन्सर। अब हामी यहाँ क्वेसन नम्बर वान र टू सेम हो, वान र टूलाई फेरि एकचोटि हेरौँ त। यदि एक साइडको पोजिसन र अर्को साइडको पोजिसन दिएको छ र टोटल नम्बर निकाल्न भनेको छ भने दायाँबाट आएको नम्बर प्लस बायाँबाट आएको नम्बर दुइटालाई जोडिदिनुहोस्, माइनस वान गरिदिनुहोस्, जति आउँछ त्यो टोटल नम्बर हो। र पहिल्यै टोटल नम्बर दिएर एउटा साइडको पोजिसन पनि दिएको छ भने टोटल नम्बरमा पहिल्यै प्लस वान गरिदिइहाल्नुहोस्, त्यसबाट दिएको एउटा साइडको पोजिसनलाई घटाइदिनुहोस्, जति आउँछ त्यो चाहिँ अर्को साइडको पोजिसन हो। अब जाउँ क्वेसन नम्बर थ्रीमा। ओके, अब प्रश्न नम्बर तिन हेरौँ। प्रश्न नम्बर तिनमा छ, एउटा पङ्क्तिमा सुमन दायाँबाट बाह्रौँ र बायाँबाट चौथो स्थानमा छ, यदि उक्त पङ्क्तिमा कुल व्यक्तिको सङ्ख्या अट्ठाइस पुर्याउनु छ भने कतिजना थप्नु पर्ला? एउटा पङ्क्तिमा अर्थात् एउटा लाइनमा, एउटा लाइन बनाऊ, यसलाई फिगर बनाएरै हेरौँ। एउटा पङ्क्तिमा सुमन, यसलाई सुमन, यो सुमन हो भने दायाँबाट बाह्रौँ स्थानमा, यताबाट यो टुवेल्थ पोजिसन हो, र यता बायाँबाट यसको पोजिसन चाहिँ फोर्थ हो। भन्नुको अर्थ सुमन बाहेक यता अरू एघारजना छन्, यो बाह्र हुनुका लागि यता अरू एघारजना व्यक्ति छन्, र यताबाट यो बाहेक अरू यता तिनजना व्यक्ति छन्। एकदम सजिलो कन्सेप्टको हिसाबले, एघार र तिन चौध भयो, यो एकजना गरेर यहाँ टोटल पन्ध्रजना छन्। सबभन्दा सजिलो बुझ्नको लागि, होइन भने यो यताबाट दिएको पोजिसन र यताबाट दिएको पोजिसनलाई टुवेल्भ प्लस फोर गर्नुहोस्, यसमा माइनस वान गर्नुहोस्, योमा यहाँ पन्ध्रजना छन्। यहाँसम्म क्लियर छ? यदि उक्त पङ्क्तिमा कुल व्यक्तिको सङ्ख्या अट्ठाइस पुर्याउनु छ भने कतिजना थप्नु पर्ला? कति सजिलो हेर्नुहोस् त, हामीले पहिल्यै बुझिसक्यौँ यो फिगर अनुसार, यदि एउटै व्यक्ति दायाँबाट बाह्र र बायाँबाट चौथो स्थानमा छ भने भन्नुको अर्थ यो दुईवटा पोजिसनमालाई जोड्दाखेरि सुमनलाई दुईचोटि गन्ती हुने भएकाले, यो फिगरबाट हेर्नु न, यताबाट गन्दा बाह्रौँ छ भन्नुको अर्थ यो बाहेक यता अरू एघारजना, यसलाई बाह्र हुनको लागि त यता एघारजना अरू हुनु पऱ्यो, बल्ल यो बाह्रौँ स्थानमा हुन्छ। र यताबाट गन्दाखेरि यो चौथो स्थानमा छ भन्नुको अर्थ यसलाई छोडेर यो बाहेक बाँकी अरू तिनजना छन्,
बल्ल त यो चौथो हुन्छ। अब टोटल कति छन्, यता 11 जना छन्, यता 3 जना छन्, 11 3 14 जना र यो एक आफै भयो 15 जना। यहाँ 15 जना पहिले छन्, पुराउनु कति छ 28, 28 मा 15 घटाइदिनुस् कुरा मिलिहाल्यो। 28 माइनस 15 बनेको 13 जना। कति जना थप्नु पर्ला भनेको छ, एन्सर हुन्छ 13 जना थप्नु पर्ला। बुझ्नु भएको छ? पहिला टोटल निकाल्नुस्, 12 र 4 16, दुईटा दुईतिरको पोजिसन जोड्दा जहिले पनि टोटल भन्दा एक बढी आउँछ, त्यसैले सही उत्तर निकाल्नलाई टोटलमा एक घटाइदिनुस्। 16 मा एक घटाउँदा 15 भयो, अनि पुर्याउनु पर्ने 28 छ। 15 जना भएको ठाउँमा 28 जना पुर्याउन कति जना थप्नु पर्छ भन्ने भने सामान्य 28 माइनस 15 अर्थात 13 जना। अब जाउँ क्वेशन नम्बर 4 मा। ओके, प्रश्न नम्बर 4 रहेको छ, केही केटाहरू एउटा लाइनमा बसिरहेका छन्, पी को स्थान बायाँबाट 14 औं र क्यू को स्थान दायाँबाट 7 औं स्थानमा रहेको छ, यदि पी र क्यू को बीचमा 4 जना छन् भने त्यहाँ कति जना केटाहरू छन् होला। यस्तो खालको प्रश्नमा हेर्नुस् त, यस्तो खालको प्रश्नलाई फिगर बनाएर गर्नुस्। यो नासु 2071 सालमा सोधिसकेको छ, एकपटक परीक्षामा सोधिसकेको छ भन्नुको अर्थ यस्तो खालको क्वेसन अब आउने परीक्षामा पनि सोध्न सक्ने सम्भावना भएकाले यो एकदमै महत्त्वपूर्ण छ। यस्तो खालको क्वेसनलाई कुनै फर्मुला लगाउनु पर्दैन, कुनै ट्रिक याद गर्नु पर्दैन, मात्रै एउटा फिगर हेर्नुहोस्, यसले यो क्वेसनले भनेअनुसारको फिगर बनाउनुहोस्, त्यसपछि तपाईँ सकिहाल्नुहुन्छ। यता राइट साइड, यता लेफ्ट साइड, केही केटाहरू एउटा लाइनमा बसिरहेका छन् भन्नाले यसरी लाइनमा बसिरहेका छन्, पीको स्थान बायाँबाट यताबाट पीसम्मको स्थान भनेको 14 स्थान हो, अर्थात् यो पी भन्ने व्यक्ति 14th पोजिसनको व्यक्ति हो, भन्नुको अर्थ पीको यतापट्टि 13 जना रहेका छन्। एकछिन याद गर्नुहोस् है। र क्यूको स्थान दायाँबाट, यतैबाट दिएको छैन, क्यूको स्थान फेरि यताबाट दिएको छ, क्यूको स्थान दायाँबाट 7 रहेको छ, यो क्यू भन्ने व्यक्ति हो। यसको स्थान यताबाट यो 7th पोजिसन हो भन्नुको अर्थ, यो 7th पोजिसन हो भन्नुको अर्थ क्यू भन्दा यता साइडमा 6 जना अरू रहेका छन्। यता 6 जना भएपछि त यताबाट गन्दा 1 2 3 4 5 6 यो 7 हुनलाई यता 6 जना अरू हुनुपर्छ, अर्थात् यता 6 जना छन् र पी 14 हुनलाई यता 13 जना हुनुपर्छ। यता 13 जना छन्, यता 6 जना छन्, यहाँसम्म क्लियर भयो। पी र क्यूको बिचमा 4 जना छन्, यहाँ छुट्टै अरू कोही 4 जना व्यक्तिहरू छन् भने त्यहाँ कतिजना केटाहरू छन्, एकदमै अब फिगरबाट हेर्नुहोस् त, यता 13 जना छन् क्लियर, यता 6 जना छन्, बिचमा 4 जना छन्, पी र क्यू आफैमा 2 जना भए, 13 जना यता साइडको प्लस यता बिचको 4 जना 6 जना अनि पी आफै र क्यू आफै यिनी 2 जना पनि छन्, पी र क्यू अनि 2 जना। 6 र 4 10 20 23 24 25 जना यसको एन्सर, यसमा 25 जना छन्। यो नासु 2071 सालमा सोधिसकेको क्वेशन हो। त्यस्तै अब जाउँ क्वेशन नम्बर 5 मा। ओके, अब जाउँ प्रश्न नम्बर 5 मा। प्रश्न नम्बर 5 मा क्वेशन रहेको छ, साइकल दौडमा सबिना 8 भइन्, उनी अन्तिम सहभागीबाट गन्दा 7 मा पर्छिन् भने दौडमा कति जना सहभागी भए होलान् भनेको छ। यो नासु 2071 सालमा 2070 सालमा सोधिसकेको प्रश्न हो। नासु 2070 सालमा सोधिसकेको प्रश्न हो, त्यसैले यो पनि एकदमै महत्त्वपूर्ण छ यस्तो टाइपको प्रश्न पनि। अब यसलाई पनि एकदमै सजिलो छ, हेर्नुहोस् त, एउटै व्यक्तिको दायाँ र बायाँबाट पोजिसन दिएको छ भने त्यो दुइटै पोजिसनलाई जोडिदिनुहोस् र माइनस वान गरिदिनुहोस्, त्यो नै टोटल नम्बर हो। एकदमै सजिलो, साइकल दौडमा सबिना, हामीले यस्तै खालको क्वेसन वान नम्बरमा पनि गरेका थियौँ, सबिना 8 भइन् र उनी अन्तिम सहभागीबाट गन्दा 7 छिन् भन्नुको अर्थ दुईटै एउटै व्यक्तिको दुईतिरबाट पोजिसन दिएको छ भने दुईटालाई जोडिदिनुहोस् र माइनस वान गरिदिनुहोस्, त्यो नै एन्सर हुन्छ। 8 नेपाली र अङ्ग्रेजी भयो, 8 + 7 माइनस वान गरिदिनुहोस्, 8 + 7 15, 15 - 1 इक्वल टु 14, अर्थात् त्यहाँ 14 जना सहभागी थिए। अझै यसलाई बुझ्नुहुन्छ भने यसरी बुझ्नुहोस्, यो स्टार्टिङ पोइन्ट, यो इन्डिङ पोइन्ट, अनि यो सबिना, साइकल दौडमा सबिना 8 भइन् भन्नुको अर्थ उनी 8 हुनका लागि उनीभन्दा अगाडि 7 जना अरू छन्, अरू 7 जना भइसकेपछि उनी 8 भइन् र अन्तिम सहभागी गन्दा 7 पर्छिन्, अन्तिमबाट गन्दा यिनी 7 पर्छिन् भन्नुको अर्थ यिनको पछाडि अरू 6 जना छन्, यति नै हो कुरा। 7 अगाडिका,
प्लस सिक्स पछाड़ी का प्लस एउटा सबिना आफै गरेर टोटल कति जना सहभागी छन् भन्दा टोटल 14 जना सहभागी छन्। यो एग्जाम में सोधी सकेको छ 2070 साल में, त्यसैले यो एकदम महत्त्वपूर्ण पनि छ। र अब हेरौं अर्को क्वेशन, क्वेशन नंबर सिक्स। ओके, अब जाऊँ प्रश्न नंबर छ में। प्रश्न नंबर छ में रहेको छ, श्याम परीक्षा में सफल विद्यार्थीहरु मध्ये माथिबाट 29औं स्थान में र तलबाट 16औं स्थान में रहेको छ। यदि 8 जना विद्यार्थी परीक्षा में सहभागी भएनन् र 6 जना विद्यार्थी असफल भयो भने जम्मा विद्यार्थी संख्या कति रहेछ भनेर प्रश्न सोधेको छ। यहाँ यो एकपटक परीक्षा में आइसकेको 2073 साल को अफिसर में आइसकेको प्रश्न हो। के भनेको छ भन्दा श्याम परीक्षा में सफल विद्यार्थीहरु मध्ये, यहाँ भनेको छ सफल विद्यार्थी को लिस्ट छ, एउटा कुरा एउटा ख्याल गर्नुपर्ने कुरा छ। सफल विद्यार्थी मध्ये माथिबाट 29औं स्थान में र तलबाट 16औं स्थान में रहेको छ। यदि 8 जना विद्यार्थी परीक्षा में सहभागी नै भएनन् र 6 जना विद्यार्थी असफल भयो भने जम्मा विद्यार्थी माथि दिएको छ सफल विद्यार्थीको क्रम में र सोधेको छ जम्मा विद्यार्थी, सफल विद्यार्थी मात्रै सोधेको छैन जम्मा विद्यार्थी सोधेको छ, एकदमै ध्यान दिनुपर्ने कुरा। पहिला हेरौं यो सफल विद्यार्थीको क्रम में माथिबाट 29औं र तलबाट 16औं भन्नुको अर्थ टोटल सफल विद्यार्थी कति हेरौं। पहिला सफल विद्यार्थी मात्र निकालौं त, एकदमै सजिलो छ। यदि एउटै व्यक्तिको तलबाट पनि पोजिसन माथिबाट पनि पोजिसन अर्थात दायाँबाट पनि पोजिसन र बायाँबाट पनि पोजिसन दिन्छ भने दुईटा पोजिसनलाई प्लस गर्दिने माइनस 1 गर्दिने, एकदमै सजिलो छ। यसको इक्वल टु एक साइडबाट 29औं स्थानमा र अर्को साइडबाट 16औं स्थानमा टोटल भनेको यो दुईटा माइनस 1 गर्दिने, यो नै यसको एन्सर हुन्छ अर्थात 29 + 15 अर्थात 44 जना टोटल विद्यार्थी, 29 + 16 - 1 भनेको 44 जना टोटल विद्यार्थी। अब यो कसरी भयो यसलाई यसरी फिगर में हेर्न पनि सकिन्छ। यदि श्याम परीक्षा में सफल विद्यार्थी मध्ये माथिबाट 29औं स्थान में यसलाई यस्तो खालको फिगर बनाऊ, यो श्याम हो, यो माथिबाट 29औं स्थान में भन्नाले यो भन्दा अगाडि 28 जना बाँकी छन् यता र 29औं स्थान में तलबाट 16 भन्नुको अर्थ यसको तल यता 15 जना विद्यार्थी छन् अनि श्याम आफै एउटा भयो अर्थात 28 + श्याम 1 में आफै 1 + 15 जना। यो बुझ्नलाई यसरी बुझ्नुस् तर गर्दा चाहिँ दायाँ साइडको पोजिसन प्लस बायाँ साइडको पोजिसन माइनस 1 गर्दिनुस् एन्सर भइहाल्छ। 8 × 5 = 13 + 1 = 14 हातला 1 × 2 + 1 = 3 + 1 = 4 अर्थात 44 विद्यार्थी, 44 जना यो जुन दिएको छ यो 44 जना चाहिँ सफल विद्यार्थी हुन्। हामीलाई क्वेशनले सोधेको सफल विद्यार्थी होइन, हामीलाई क्वेशनले सोधेको जम्मा विद्यार्थी हो। 44 जना सफल विद्यार्थी प्लस 8 जना परीक्षामा सहभागी भएनन् भनेको यिनी त सफलमा पर्ने कुरै भएन, 8 जना परीक्षामा सहभागी नै नभएका विद्यार्थी प्लस 6 जना अनुत्तीर्ण विद्यार्थी, यो सबै गर्दा बल्ल टोटल आउँछ अर्थात परीक्षामा परीक्षै नदिएको विद्यार्थी सफल विद्यार्थी पनि पर्ने कुरै भएन, फेल भएको विद्यार्थी पनि त्यसमा पर्ने कुरा भएन अर्थात 44 + 6 = 50 + 8 = 58 अर्थात 58 जना टोटल 58 जना जम्मा विद्यार्थी संख्या 58 जना रहेछ। सफल विद्यार्थी अलिकति झुकाउने खालको गरेको छ, सफल विद्यार्थी मात्रै चाहिँ 44 अर्थात 44 जना प्लस यिनलाई पनि जोड्नु पर्यो परीक्षामा सहभागी नभएका 8 जना र असफल भएका 6 जना जसले गर्दाखेरि 44 + 8 + 6 अर्थात 58 जना एन्सर यो अफिसर 2073 सोधिसकेको छ। त्यस्तै अब जाउँ क्वेशन नम्बर 7 में। ओके, प्रश्न नम्बर 7 रहेको छ, एउटा भिडमा अगाडिबाट गन्दा यक्स 20औं र पछाडिबाट गन्दा वाई 21औं स्थानमा पर्छ। अहिलेसम्म हामीले 1 देखि 6 सम्म गरेको क्वेशनमा एउटै व्यक्तिको पोजिसन दायाँबाट र बायाँबाट दिइरहेको थियो, त्यस्तो खालको क्वेशन हामीले अहिलेसम्म गरेका थियौँ भने अब यहाँ दुईटा व्यक्ति आए, एउटा यक्स भन्ने व्यक्ति छ र एउटा वाई भन्ने व्यक्ति छ। यो 20औं पोजिसन चाहिँ यक्स भन्ने व्यक्तिको अगाडिबाट गन्दा हो भने यो 21औं पोजिसन चाहिँ वाई भन्ने व्यक्तिको पछाडिबाट गन्दा हो, अलिकति फरक खालको क्वेशन आयो। र यक्स र वाईको ठिक बिचमा जेड पर्दछ, अझै अर्को नयाँ पनि आयो, 3 जना व्यक्तिको कुरा आयो 50 जनाको भिडमा, एउटा भिडमा जुन कुरा थियो यो चाहिँ 50 जनाको हो रहेछ भन्ने यहाँ थाहा भयो। 50 जनाको भिडमा वाई भन्दा अगाडि यक्स छ भने यक्स र जेडको बिचमा कतिजना होलान्। अब यो यस्तो कुरा भयो, जस्तो तपाईँलाई मैले सजिलो उदाहरण दिएँ, जस्तो यसलाई ए भन्नुहोस् र यसलाई बी भन्नुहोस्, यस्तो हो भने
ए भन्ने व्यक्ति यताबाट गन्दाखेरि अर्थात बायाँबाट गन्दा दोस्रो स्थानमा पर्छ र बी भन्ने व्यक्ति दायाँबाट गन्दाखेरि तेस्रो स्थानमा पर्छ भन्ने जस्तो हो। ए भन्ने व्यक्ति बायाँबाट गन्दा दोस्रो स्थानमा पर्छ, बी भन्ने व्यक्ति बायाँबाट दायाँबाट गन्दा तेस्रो स्थानमा पर्छ भन्ने जस्तै कुरा हो यहाँ। र यिनी दुईवटाको बिचमा जेड छ भनेको छ। ल अब यसलाई पहिला फिगरबाट बनाऊ, फिगरबाट बुझौँ। फिगरबाट बुझेपछि कन्सेप्ट बुझेपछि केही कुरा नै छैन यसमा, एकदम सामान्य कुरा छ। र यो अधिकृत 2070 सालमा सोधिसकेको प्रश्न हो, त्यसैले यसलाई अलि ध्यान दिएर हेर्नु होला। एउटा भिडमा अगाडिबाट गन्दा यक्स बिसौँ स्थानमा, यसलाई यक्स भन्नुहोस्, र यो यताबाट गन्दा यता अगाडि र यताबाट पछाडि भनौँ, यक्स बिसौँ स्थानमा पर्छ र पछाडिबाट गन्दा वाई 21 स्थानमा पर्छ, यसलाई वाई भनौँ। यो यक्स बिसौँ स्थानमा पर्छ भन्नुको अर्थ हो यक्सभन्दा अगाडि अरू 19 व्यक्तिहरू छन्, यता 19 भएपछि यो बिसौँ नम्बरमा पऱ्यो, र वाई 21 स्थानमा पर्छ पछाडिबाट भन्नुको अगाडि वाईभन्दा उतापट्टि वाईभन्दा पछाडिपट्टि यता 20 मान्छेहरू छन्, अरू 20 छन्। अनि के भनेको छ, 50 भिडमा वाईभन्दा अगाडि यक्स अनि वाईभन्दा अगाडि यक्स छ भने यक्स र जेडको बिचमा कतिजना होलान्? वाईभन्दा अगाडि एक्स छ, एक्स र वाईको ठिक बिचमा जेड पर्दछ, एक्स र वाईको ठिक्क बिचमा एमा जेड हालौँ, यहाँसम्म क्वेसनले भनेको भयो। अब भनेको छ यो यक्स र जेडमा अर्थात् यो पोइन्टदेखि यो पोइन्टसम्म यक्स र जेडको बिचमा कतिजना होलान्? क्वेसन यति मात्रै हो। अब यसलाई सजिलोसँग बुझौँ, यो यहाँसम्म 19 भयो, यो आफैमा एक 20 भयो, यता 20 भयो, यो आफैमा एक 21 भयो, अर्थात् यता साइडमा यक्सलाई समेत गनेर यता साइडमा 20, वाईलाई समेत गनेर यता साइडमा 21 भनेको कतिजना भयो? 41 भयो टोटल। यो यक्स र वाईलाई समेत गनेर 41 हो भने अब टोटल कति हो? टोटल टोटल त 50 हो, यो भिडमा त 50 छन् क्वेसनले भनेकै छ भने अब 50 पुर्याउनलाई यो यक्स र वाईको बिचमा कतिजना हुनु पऱ्यो? सामान्य कुरा हो, 50 - 41 = 9। यदि यक्सकै पोजिसन यताबाट पनि दिएको हुन्थ्यो र यक्सकै पोजिसन यताबाट पनि दिएको हुन्थ्यो, अर्थात् यदि यक्स अगाडिबाट गन्दा 20 र यदि यक्स नै पछाडिबाट गन्दा 21 भन्थ्यो भने चाहिँ हामी टोटल निकाल्नलाई 20 + 21 - 1 गर्थ्यौँ। तर यहाँ त्यस्तो होइन, किनभने अगाडिबाट गन्दा यक्सको पोजिसन दिएको छ भने पछाडिबाट गन्दा यक्सको होइन वाईको पोजिसन दिएको छ, नयाँ अर्को व्यक्ति आएको छ, त्यसैले टोटल भनेको यक्सको पोजिसन प्लस वाईको पोजिसन प्लस अनि बिचमा भएका व्यक्तिको पोजिसन। यक्सको पोजिसन भनेको 20, वाईको पोजिसन भनेको 21, अर्थात् फिगरबाट हेर्नुभयो भने यक्सभन्दा अगाडि यतापट्टि 19 छन् यक्सको पोजिसन 20 हुनका लागि र वाईभन्दा यतापट्टि 20 छन् वाईको पोजिसन 21 हुनका लागि, त्यसैले 19 प्लस यो 1 प्लस यताको 20 प्लस यो वाईको 1 गर्दाखेरि 41 अनि टोटल 50 हो भन्ने थाहा भइसकेपछि यिनीहरू 41 छन्। अब कतिजना पुगेन? 9 पुगेन। अब अझै अर्को कुरा के भनिसकेको छ भने यो जेड भन्ने व्यक्ति यक्स र वाईको ठिक्कै बिचमा छ भनेपछि यो जेड भन्ने व्यक्ति ठिक्कै बिचमा हुनका लागि 9 व्यक्तिको ठिक्कै बिचमा हुनका लागि कति हुनु पऱ्यो? यता 4 हुनु पऱ्यो, यता 4 हुनु पऱ्यो, अनि यो आफैमा 1 गर्दाखेरि 9 भयो, अर्थात् यता 4 छन् यता 4 छन्, जेड आफैमा 1 9 भयो। अब यसलाई हेर्नुहोस्, अब 50 पुग्यो कि पुगेन हेर्नुहोस् त, 19 + 1 + 4 + 1 + 4 + 1 + 4 + 1 + 20 गर्दाखेरि ठ्याक्कै 50 भयो। अब सजिलोसँग के बुझ्नुहोस् भने यक्स र वाईसम्म यक्सभन्दा अगाडिका यताका व्यक्तिहरू र वाईभन्दा यताका व्यक्तिहरू टोटल गर्दाखेरि 41 छ, तिनीहरू बिचमा 9 हुन्छ किनभने क्वेसनले 50 दिएकै छ, 9 ठिक्कै बिचमा पर्ने व्यक्ति जेड हो, 9 ठिक्कै बिचमा पर्ने भनेको दायाँ साइडमा 4 र बायाँ साइडमा 4 गर्दाखेरि 8 र ऊ आफू 1 गर्दाखेरि 9, त्यसैले अनि यक्स र जेडको बिचमा कतिजना पर्छ भनेको छ? यक्स र जेडको बिचमा यो यक्स र यो जेडको बिचमा 4 पर्छ। यदि क्वेसनले यक्स र जेड नभनेर वाई र जेडको बिचमा कतिजना पर्छ भनेको भए पनि 4 नै हुन्थ्यो, र यदि यक्स र वाईको बिचमा कतिजना पर्छ भनेको भए चाहिँ 9 हुन्थ्यो, त्यसैले यसको सही उत्तर हो 4। यो अधिकृत 2070 सालमा सोधिसकेको क्वेसन हो। त्यसैले अब हेरौँ क्वेसन नम्बर 8 हेरौँ नेक्स्ट। ओके, प्रश्न नम्बर 8 रहेको छ, कुनै गोठमा एक लहरमा गाईवस्तुहरू बाँधिएका छन्, कालो रङको गाई अगाडिबाट 7 र खैरो रङको गाई पछाडिबाट 11 स्थानमा पर्छ, ती बाहेक उक्त गोठमा अरू 32 गाईवस्तुहरू पनि छन् भने कालो र खैरो रङको बिचमा कतिवटा गाईवस्तुहरू होलान्? यो प्रश्न रहेको छ र यो प्रश्न नासु 2073 सालमा सोधिसकेको छ।
परीक्षा में सोधी सकेको कोई प्रश्न हो यो। अब एकदम ध्यान दिएर हेर्नुस् त यो कुनै गोठमा एक लहरमा गाईवस्तुहरू बाँधिएका छन्। यसलाई फिगरबाटै हेरौँ, चित्रबाटै हेरौँ। गाईवस्तुहरू बाँधिएका छन् एक लहरमा, हामीले नि एउटा लहर बनायौँ। कालो रङको गाई अगाडिबाट सातौँ, यताबाट अगाडि र यताबाट पछाडि भनौँ। यसलाई यो कालो रङको गाई हो, यो सातौँ स्थानमा पर्छ भन्नुगर्छ, यो सेभेन्थ पोजिसनमा पर्छ भन्नुगर्छ। योभन्दा अगाडि यता छवटा अरू गाईहरू रहेका छन्। कालो रङको गाई अगाडिबाट सातौँ र खैरो रङको गाई पछाडिबाट एघारौँ। यो यही कालो रङको गाईलाई पछाडिबाट दिएको छैन, पछाडिबाट दिएको अर्को छुट्टै गाई हो। खैरो रङको गाई पछाडिबाट एघारौँ स्थानमा, यसलाई यो गाईलाई खैरो रङको गाई मानौँ। यो यदि खैरो रङको गाई हो भने योभन्दा यतापट्टि अरू दसजना छन्। यो एघारौँ स्थानमा पर्नु भनेको यता दसजना भएपछि बल्ल यो एघारौँ स्थानमा पर्छ। अनि अर्को के भनिन्छ, ती बाहेक उक्त गोठमा अरू 32 गाईवस्तु छन्। एउटा कालो गाई भइहाल्यो, एउटा खैरो गाई भइहाल्यो, र यो कालो र खैरो बाहेक अरू 32 छन् भन्नुको अर्थ टोटल गाई कति छन्। टोटल गाई छन् 32 प्लस एउटा कालो र एउटा खैरो, अर्थात् 34 गाईहरू टोटल गोठमा रहेका छन्। यो 34 गाईहरू रहेको गोठमा अब कालो र खैरो रङको बिचमा कतिवटा गाईवस्तु होलान् भनेको छ। एकदम सजिलोसँग हेरौँ, एकदमै सजिलो छ यो क्वेसन। अघि योभन्दा अगाडि गरेको क्वेसन जस्तो नै भयो। यो कालो गाई भन् कालो गाई सेभेन्थ पोजिसनमा पर्छ र खैरो गाई एघारौँ पोजिसनमा पर्छ, अर्थात् कालो गाईसम्म 7, खैरो गाईसम्म 11, 11 + 7 = 18 भइहाल्यो। अनि टोटल 34 हो भने 34 - 18 गरौँ, त्यही नै हो बिचमा पर्ने गाईहरू। 34 - 18 गरौँ त कति हुन्छ, 6 अनि 1 = 16। अब यसलाई फिगरबाट हेर्ने हो भने यहाँ 16 गाईहरू बिचमा छन्। अब कसरी भन्ने कुरा फिगरबाट हेरौँ। यता यो गाई सातौँ हो भन्नुको अर्थ योभन्दा अगाडि 6 गाईहरू रहेका छन्। यो गाई 11 पोजिसनमा हो भन्नुको अर्थ योभन्दा पछाडि 10 गाईहरू रहेका छन्। यता 10, यता 6 र यता यो 6 र यो 1 7 भयो, अनि यो 1 8 भयो। 8 + 10 कति भयो, 28 भयो। 28 34 पुर्याउनलाई 28 कति थप्नु पर्ला, हिसाब गर्नुहोस् त। 16 थप्नुपर्छ। अब हेरौँ यसलाई, 16 यसले यो 1 17, यो 1 18, अनि यो 6 19, 20, 21, 22, 23, 24, 24 र 10, 34। हामीलाई क्वेसनले 34 टोटल गाई कसरी दिएको छ भने एउटा सेतो गाई छ, एउटा कालो गाई छ, एउटा खैरो गाई छ र अरू 32 गाई छ भन्नुको अर्थ दुईवटा दिएकै गाई भयो र अरू 32 गर्दा टोटल 34 गाई भयो। र यसलाई यसरी फिगर बनाएर गर्नु होला, एकदमै सजिलोसँग यसको एन्सर निस्किन्छ। त्यस्तै अब हेरौँ अर्को क्वेसन, अर्थात् क्वेसन नम्बर 9। ओके, प्रश्न नम्बर 9 रहेको छ। प्रश्न नम्बर 9 हेरौँ, कुनै लाइनमा ए अगाडिबाट 21 स्थानमा छ र बी पछाडिबाट 20 स्थानमा छ। यदि ए र बीको स्थान परिवर्तन गर्दा ए अगाडिबाट 28 स्थानमा हुन्छ भने उक्त स्थानमा ए र बी बाहेक कतिजना विद्यार्थी छन्। यसमा एउटा यस्तो खालको क्वेसनमा टोटल कतिजना विद्यार्थी छन् भन्ने खालको आउँछ भने यसमा अलिकति झुकाउनलाई ए र बी बाहेक भनेको छ। टोटलमा ए र बीलाई हटाएर ए र बी बाहेक कतिजना विद्यार्थी छन् भनेको छ। र यो एकपटक परीक्षामा आइसकेको प्रश्न हो, अधिकृत 2072 सालको शाखा अधिकृत परीक्षामा आइसकेको थियो। यो एकदमै सजिलो तरिकाले हेरौँ त, यसलाई फिगर बनाएर हेरौँ। कुनै लाइनमा ए अगाडिबाट 21 स्थानमा, यो ए भन्ने व्यक्ति अगाडिबाट 21 स्थानमा भन्नुको अर्थ यता 20 पहिला नै छन्, र बी पछाडिबाट 20 स्थानमा, यसलाई बी मानौँ। बी यताबाट पछाडिबाट गन्दा 20 हुन्छ भन्नुको अर्थ 19 पहिला नै त्यहाँ रहि अरू व्यक्तिहरू छन्। र यदि ए र बीको स्थान परिवर्तन गर्दा, स्थान परिवर्तन पछिकोलाई यता हेरौँ त, बी ए बन्दाखेरि अब यो ए स्थान परिवर्तन गरेर यो बी बन्यो, यो बी चाहिँ स्थान परिवर्तन गरेर ए बन्यो। स्थान परिवर्तन गर्नुको अर्थ भनेको यो बीको ठाउँमा ए जाने, एको ठाउँमा बी जाने, त्यति मात्रै कुरा, अरू केही छैन। परिवर्तन गर्दा ए अगाडिबाट 28 स्थानमा हुन्छ, यो पहिला जुन बी थियो नि अहिले यो चाहिँ ए बन्यो, अब यो ए चाहिँ अगाडिबाट 28 स्थानमा हुन्छ, अर्थात् यो यहाँदेखि यो बीदेखि पुरानो बी अर्थात् अहिलेको ए स्थान परिवर्तन गरिसकेपछिको ए, योभन्दा यता अरू 27 विद्यार्थीहरू छन्, यो अहिले 28 स्थानमा हुन्छ। अब यति एबाट मात्रै हाम्रो एन्सर निस्किन्छ, के अरे स्थान परिवर्तन गरिसकेपछि। यो क्वेसनलाई अझै सजिलरी यसरी भन्नुहोस्,
यो पुरानो बी अर्थात अहिलेको ए जुन स्थान परिवर्तन गरिसकेपछिको ए हो यो पछाडिबाट गन्दा बीसौँ स्थानमा थियो 20th पोजिसनमा थियो अर्थात यो भन्दा यता 19 जना थिए र स्थान परिवर्तन गरिसकेपछि भने पनि जे भने पनि यो अहिले कति औं स्थानमा पुगेको छ 28 स्थानमा भन्नुको अर्थ यो भन्दा अगाडि 27 जना छन् कुरा त यति मात्रै हो यही क्वेशनलाई यसरी पनि दिन सकिन्थ्यो कि यदि ए भन्ने विद्यार्थी अगाडिबाट गन्दा 28 स्थानमा र पछाडिबाट गन्दा 20 स्थानमा हुन्छ भने त्यहाँ कतिजना विद्यार्थीहरू छन् भन्नु र यो क्वेशन भन्नुको अर्थ एउटै हो अब यसमा स्थान परिवर्तन गरिसकेपछि हामीले यो एउटाको मात्रै आधार मानेर एन्सर निकाल्छौँ हामीलाई यो आवश्यकता पर्दैन किनभने यसको दिएको छ अगाडिबाट र पछाडिबाट अझै एकचोटि यसलाई बुझ्नुहोस् त कुनै लाइनमा ए अगाडिबाट 21 स्थानमा छ यो ए भन्ने व्यक्ति 21 स्थानमा छ र बी पछाडिबाट 20 स्थानमा छ यो बी भन्ने चाहिँ यता पछाडिबाट 20 स्थानमा रहेको छ यदि ए र बीको स्थान परिवर्तन गर्दा ए बीको ठाउँमा आउँछ र बी एको ठाउँमा जान्छ भने र त्यसपछि ए अगाडिबाट 28 स्थानमा पुग्छ ए त्यसपछि अगाडिबाट 28 स्थान पुग्छ भन्नुको अर्थ पुरानो बी भनेको यो एलाई अब मेटाइनु यो चाहिँदैन हामीलाई अब ए यहाँ बसेको छ यो चाहिँ यताबाट 28 स्थानमा पुग्छ भन्नुको अर्थ अब कतिजना भयो हेर्नुहोस् त यो अहिलेको यसको पोजिसन अगाडिबाट 28 हो र पछाडिबाट त पुरानै हो 20 नै हो यस्तो क्वेसन यदि एउटैको पोजिसन अहिले अब यसलाई यो पुरानो बी हो र अहिलेको ए हो स्थान परिवर्तन गरिसकेपछिको ए हो यदि यस्तो आयो भने हामीले भनिसकेका छौँ अगाडि यदि एउटै नम्बरको अर्थात् एउटै व्यक्तिको यसको यो व्यक्तिको अगाडिबाटको पोजिसन पनि आयो 28 हो पछाडिबाटको पोजिसन पनि आयो 20 हो यदि यस्तो आयो भने दुईवटाको पोजिसनलाई जोड्ने र माइनस वान गर्ने टोटल निस्किन्छ भनेर त हामी भनिसकेका छौँ अर्थात् 28 प्लस 20 गर्दाखेरि कति आयो 48 माइनस वान गरौँ 47 टोटल भनेको 47 आयो ए र बी सहित 47 हो र क्वेसनले के सोधेको छ उक्त स्थानमा ए र बी बाहेक भनेको 47 एलाई घटाउनुहोस् 46 बीलाई घटाउनुहोस् 45 अर्थात् त्यहाँ 45 विद्यार्थीहरू रहेका छन् त्यसैले 45 चाहिँ एन्सर हो टोटल विद्यार्थी कति रहेका छन् भन्यो भने 47 ए र बी बाहेक भनेको हुँदा 45 यो अधिकृत 2072 सालमा सोधिसकेको छ र यस्तो खालको प्रश्नहरू फेरि पनि सोध्ने सम्भावना चाहिँ अत्यन्तै बढिरहेको हुन्छ त्यसैले यस्तो खालको प्रश्नहरूलाई विशेष ध्यान दिएर हेर्नु होला र अब जाउँ प्रश्न नम्बर 10 ओके क्वेसन नम्बर 10 रहेको छ क्वेसन नम्बर 10 हेरौँ अब क्वेसन नम्बर 10 रहेको छ एउटा लाइनमा विराट अगाडिबाट 14 स्थानमा र जीवन अन्तिमबाट 17 स्थानमा पर्दछन् जहाँ मीरा विराट र जीवनको बिचमा पर्दछन् यदि विराट जीवनभन्दा अगाडि छ र विराट र मीराको बिचमा कतिजना व्यक्तिहरू छन् होला जहाँ जम्मा 48 व्यक्तिहरू रहेका छन् भनेको छ र यो नासिक 2073 सालमा एकपटक सोधिसकेको प्रश्न हो यो प्रश्नलाई एकचोटि फिगर बनाउँ त कस्तो हुन्छ क्वेसनले जे जे भनेको छ त्यसलाई यहाँ फिगरमा हाल्दै जाउँ एउटा लाइनमा विराट अगाडिबाट 14 स्थानमा यसलाई विराट मानौँ र यसको पोजिसन हो 14th पोजिसन र जीवन अन्तिमबाट 17 स्थानमा पछाडिबाट यसलाई जीवन मानौँ यो हो पछाडिबाट 17 पोजिसन जहाँ मीरा विराट र जीवनको बिचमा यसलाई मीरा मानौँ यो चाहिँ ठ्याक्क विराट र जीवनको ठ्याक्क बिचमा पर्दछन् यदि विराट जीवनभन्दा अगाडि छ विराट चाहिँ अगाडि नै छ यसमा जीवनभन्दा अगाडि छ भने विराट र मीराको बिचमा कतिजना व्यक्तिहरू छन् होला अहिले हामी यस्तो भनायौँ र यो यही क्वेसनको फिगर यस्तो पनि भन्न सक्थ्यो हेर्नुहोस् त विराट 14 पोजिसनमा विराट यहाँ यसको पोजिसन 14 र यो अन्तिमबाट जीवन चाहिँ 17 पोजिसनमा जीवन यहाँ यसको पोजिसन चाहिँ अन्तिमबाट 17 यसको फिगर यस्तो पनि बन्न सक्थ्यो र यसको फिगर अहिले चाहिँ हामी यस्तो बनायौँ यसमा चाहिँ क्लियरली भनेको छ विराट चाहिँ जीवनभन्दा अगाडि छ भनेर भनेको भएर पनि यस्तो बनायौँ र यदि केही पनि भनेको छैन भने यिनीहरू दुईवटाको पोजिसनलाई जोड्ने यिनीहरू दुईवटाको पोजिसनलाई जोड्दाखेरि टोटल नम्बरभन्दा कम आउँछ भने यिनीहरू डिसजोइन्ट हो यस्तो खालको फिगर यसलाई डिसजोइन्ट भन्छ र यसलाई ओभरल्याप भन्छ किनभने यो विराट र जीवनको पोजिसन ओभरल्याप भएको छ यो विराट यहाँदेखि यहाँसम्म हो भने जीवन यहाँदेखि यहाँसम्म यो जुन ओभरल्याप भएको छ यदि यो यसको पोजिसन र यसको पोजिसन जोड्दाखेरि टोटल नम्बरभन्दा पनि बढी आउँछ भने यस्तो खालको फिगर बनाउनुपर्छ जस्तो यहाँ हेरौँ त 17 + 14 = 31 हुन्छ हाम्रो टोटल भनेको चाहिँ 48 हो त्यसैले टोटलभन्दा कम छ त्यसैले हामीले यहाँ डिसजोइन्ट फिगर नै बनाउँछौँ ओभरल्याप फिगर यसमा बनाउनु पर्दैन
यदि टोटल नंबर भन्दा बढी आयो भने चाहिँ हामी ओभरल्याप फिगर बनाउँछौं यस्तोमा। ल यही क्वेशन हेरौँ। अब यो क्वेशन यति फिगर बनाइसकेपछि त यो क्वेशन एकदमै सजिलो भयो। विराटसम्म 14 जना, जीवनसम्म 17 जना भनेको टोटल विराट भन्दा यता विराटसम्मको यहाँसम्मको र योदेखि यताको यतासम्मको टोटल कतिजना व्यक्तिहरू छन् हेरौँ त। यति भनेको 7 + 4 = 31, यतिसम्मको 31 जना यो पोजिसनको व्यक्ति र यो पोजिसनको व्यक्ति टोटल गर्दाखेरि 31 जना छन्। र टोटल कति हो 48 हो, अर्थात् 48 - 31 गरौँ त कति हुन्छ 17 जना, अर्थात् यो बिचमा विराट र जीवनको बिचमा 17 जना छन्, अर्थात् 17 जना छन्। अनि यो ठ्याक्कै 17 जनाको बिचमा पर्ने गरी मिरा बस्नको लागि अब कति हुनु पऱ्यो, मिरा 1 जना आफैमा भयो र यसको यतापट्टि 8 जना यतापट्टि 8 जना हुनु पऱ्यो, टोटल 17 जना हुने हो। 8 + 8 = 16 भयो, मिरा आफैमा 1 जना गर्दा 17 भयो। त्यसैले अब क्वेसनले के भनेको छ हेरौँ त। जहाँ जम्मा 48 जना व्यक्तिहरू रहेका छन् भने विराट र मिराको बिचमा, यो विराट र मिराको बिचमा कतिजना छन् 8 जना, त्यस्तै मिरा र जीवनको बिचमा कतिजना छन् भन्यो भने पनि 8 जना, अनि विराट र जीवनको बिचमा कतिजना छन् भन्यो भने टोटल 17 जना। त्यसैले यो क्वेसनमा विराट र मिराको बिचमा कतिजना छन् भनेको छ, यो चाहिँ हुन्छ 8 जना। अझ यो क्वेसनलाई अझ एकचोटि बुझ्दाखेरि विराट 14 पोजिसनमा छ भन्नुको अर्थ विराटभन्दा यता 13 जना छन्, अर्थात् विराटसम्म 14 जना छन्। र जीवन अन्तिमबाट 17 पोजिसनमा छ भन्नुको अर्थ जीवनसम्म 17 जना छन्। यो फिगर यो विराटसम्मको र यो जीवनसम्मको गर्दाखेरि 14 + 17 अर्थात् 31 जना, यो पार्ट र यो पार्ट गर्दाखेरि 31 जना हुन्छन्। जहाँ टोटल 48 भनिसकेको छ भनेपछि यो बिचको जुन यो भाग छ, यो भागमा चाहिँ 48 - 31 घटाउँदा 17 जना छन्। र यो 17 जनाको ठिक्क बिचमा मिरा छिन् भन्नुको अर्थ यतापट्टि 8 जना र यतापट्टि 8 जना राखेर उनी बस्छिन्, किनभने ठिक्क बिचमा पर्नको लागि। त्यसैले विराट र मिरा बिचको पनि 8 जना, विराट अनि जीवन र मिरा बिचको पनि 8 जना, तर हामीलाई क्वेसनले सोधेको छ विराट र मिरा बिचको, त्यसैले 8 जना एन्सर। र यसै सँगसँगै आज हामीले ऱ्याङ्किङ अर्डरसँग सम्बन्धित सम्पूर्ण हालसम्म परीक्षामा आइसकेका लोकसेवाले सोधिसकेका प्रश्नहरू पनि तपाईँहरूसँग प्रस्तुत गरिसक्यौँ र सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू पनि तपाईँहरूसँग प्रस्तुत गरिसक्यौँ। र यति हेरिसक्दा पनि अझै पनि तपाईँको मनमा रहेको कन्फ्युजन हामीले यहाँ लिएर आउन सकेका छैनौँ अथवा मेटाउन सकेका छैनौँ भने कृपया कमेन्ट गरिदिनु होला, हामी त्यसको पनि सम्बोधन गर्नेछौँ। र लोकसेवा तथा अन्य प्रतिस्पर्धी परीक्षाका लागि तयारी गरिरहनु भएको तपाईँहरूको साथीहरूमाझ पनि यो भिडियो पुर्याउनका लागि सेयर गर्नुहोला। साथै भिडियो हेर्दा तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने राम्रो लेखेर कमेन्ट गर्नुहोला, भने नराम्रो लाग्यो भने के सुधार गर्नुपर्नेछ कृपया कमेन्टमा खुलाइदिनु होला। यति भन्दै यतिन्जेल हामी सँगै रहनु भएकोमा हजुरलाई धन्यवाद।